नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोना महामारीका कारण पछिल्लो 5 महिनादेखि राजधानी लगायत देशका मुख्य औद्योगिक कोरिडोरहरू ठप्पको अवस्थामा रहेको छ। सबै किसिमका आर्थिक गतिविधि बन्द जस्तै भएका छन्, रोकिएका छन्। उद्योगी व्यवसायमा निराशा छ भने ब्याङ्कमा या ब्याङ्किङ प्रणालीमा भनौँ 2 खर्बभन्दा बढी तरलता थुप्रिएर बसेको छ। सर्वसाधारणको क्रय क्षमता घटेको छ। समग्रमा कुरा गर्दाखेरि देशको अर्थतन्त्र नै धराशायी बन्दै गएको छ र आजको यस छलफलमा हामी यही देशको वर्तमान अर्थतन्त्रको अवस्था, आगामी चुनौती र सम्भावित समाधान लगायतका विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा। यदि चीनको वुहानको हामी कुरो गर्ने हो भने डिसेम्बर 31 तारिकमा देखिएको थियो पहिलो पटक एउटा कोरोना संक्रमित व्यक्ति र त्यसपछि विश्वभरि नै यो रोग अहिले फैलिएको छ। संक्रमण विश्वभरि नै छ। यदि हामी विश्वको अर्थतन्त्रको कुरो गर्ने हो भने यो भाइरसको संक्रमणले विश्वको अर्थतन्त्रलाई चाहिँ कसरी प्रभाव पारेको छ? वास्तवमा कोभिड-19 ले अहिले विश्वव्यापी रूपमा नै आर्थिक रूपमा ठुलो मन्दीको अवस्थालाई निम्त्याइरहेको छ। एसियाली विकास बैंक अलि पहिला नै भनेको थियो, उसले करिब हामी 1998 को वित्तीय सङ्कटको ठाउँमा आइपुग्यौँ कि भन्ने उसको भनाइ थियो। त्यसपछि अन्तर्राष्ट्रिय मुद्रा कोषले एक प्रकारले अहिले चालु वर्षको 2020 मा एउटा विश्वमै अहिलेसम्म अनुभवै नगरिएको ठुलो आर्थिक सङ्कुचन आउँदैछ। हामी चाहिँ नि 1998 होइन 1930 पछिकै एउटा ठुलो आर्थिक सङ्कटको भुमरीभित्र पर्छौँ भनेर आइएमएफले भनेको थियो। त्यसको लगतै फेरि विश्व बैंकले अर्को एउटा सर्वे निकाल्यो र करिब 170 वटा मुलुकको चाहिँ प्रति व्यक्ति आय नै यसबाट घट्छ। र नेपालको सन्दर्भमा उसले के भन्दियो भने अब नेपालको जीडीपी ग्रोथ पनि घट्छ, रेमिटेन्स पनि घट्छ, व्यापार पनि घट्छ, पर्यटन पनि कम हुन्छ, आगमन कम हुँदाखेरि राजस्व पनि कम हुन्छ, लगानीको क्षेत्र पनि खुम्चिन्छ। यसले अन्ततोगत्ता आम मानिसहरू गरिबीको दुष्चक्रभित्र जान्छन्, रोजगारी गुम्छ र महँगी बढ्छ भनिएको थियो। अहिले मोटामोटी मैले हेर्दा झन् अवस्था विकराल हुँदै गएको छ र विश्वव्यापी रूपमा नै संयुक्त राष्ट्रसङ्घका झन्डै 213 वटा मुलुकहरू अहिले आर्थिक मन्दीको एउटा प्रारम्भिक चरणबाट गुज्रिरहेको अनुभूत गरिरहेको छु। मन्दीको कुरा गर्दा मन्दीमा पुगिसकेका त होइनौँ हामी अहिले? वास्तवमा अहिले हामी मन्दीमा पुगिसकेको अवस्था छैन, किनभने त्यो कुरालाई चाहिँ थोरै हाम्रो नेपालको सन्दर्भबाट हामीले पुष्टि गर्न सक्छौँ। नेपालको चाहिँ अहिले तत्कालै अहिले अर्थ मन्त्रालयले पनि केही तथ्याङ्कहरू बाहिर ल्यायो। हामी साह्रै निराश भएर कुरा गर्न पनि हुँदैन। अहिले चाहिँ नि सरसर्ती हेर्दा के देखियो भने बैंकमा पुरै निक्षेप आइपुगेर जम्मा भएको छ। आखिर त मान्छेले नगद जति सिरानीमै राखेर सुत्न पनि सक्थे, बैंकमा निक्षेप पुगेको छ। त्यही भएर बैंकको त्यत्रो विधि निक्षेप लगानी गर्ने ठाउँ नभएपछि के गर्ने भने सरकारले चाहिँ सधैँ असार मसान्तमा डोमेस्टिक बोरोइङ गर्ने गरेका थियो, आन्तरिक ऋण उठाउने गरेका थियो। त्यो चाहिँ अहिले चाहिँ भदौतिर नै उठाउने गरी नेपाल सरकार राष्ट्र बैंक अगाडि बढेका छन्। र चालु वर्षमा नेपाल सरकारले दाताको अनुदान समेत गरेर 11 खर्ब राजस्व परिचालन गर्ने भनेकोमा साउन महिना नै 1.25 खर्ब बराबर राजस्व असुली गरिसकेर करिब 7% राजस्व असुली गरेको अवस्था छ। राष्ट्र बैंकले गएको आर्थिक वर्ष 76-77 अर्थात् असार मसान्तसम्मको अवस्था उसले सार्वजनिक गर्यो। त्यो अनुसार हेर्दा अहिले हाम्रो चाहिँ औषधमा मूल्य वृद्धि दर 6.15% मात्रै छ। गएको वर्ष हाम्रो आयात 15.6%ले घटेको छ भने निकासी पनि 0.6%ले पनि बढेकै छ। वास्तवमा विप्रेसनमा पनि ठुलो असर सकेका छैन, 0.5% मात्रै घटिया छ। शोधनान्तर स्थिति चाहिँ 282 अर्ब 41 करोडले घनात्मक छ। र सबैभन्दा राम्रो कुरा भनेको अहिले राष्ट्र बैंकसँग विदेशी मुद्राको सञ्चिति 11 खर्ब अर्ब 65 करोड अमेरिकी डलर बराबर छ। यसले 12.7 महिनाको वस्तु र सेवाको आयात ठेक्छ। र मूल कुरो यो राष्ट्र बैंकले के भन्छ भने असार मसान्तसम्म आइपुग्दा यो निक्षेप बैंकहरूमा 18.7%ले बढेको छ। यी सबै कुराले एक प्रकारले बैंकहरू, राष्ट्र बैंक र अर्थ मन्त्रालय केही बलियो अवस्थामा छन्। यसले गर्दा निजी क्षेत्र र जनतालाई चाहिँ केही सघाउन सक्नेहरू चाहिँ अहिले कमजोर भइसकेको अवस्था छैन। विश्वव्यापी रूपमा पनि भारतमा हेर्दा, अमेरिकामा हेर्दा, चाइनामा हेर्दा पनि व्यक्तिहरू, निजी क्षेत्र र व्यक्तिहरू चाहिँ निकै कमजोर भए, तर राज्य प्रणाली चाहिँ साह्रै कमजोर अवस्थामा पुगिसकेको अवस्था छैन। जस्तै अब नेपालकै अहिलेको कुरा गर्दाखेरि सर्वसाधारणकै हुन त मूल्य वृद्धि 6% को आसपासमा भन्नुभयो यहाँले, तर नेपालको हामी यदि परिप्रेक्ष्यमा अहिले हेऱ्यो भने त सर्वसाधारणलाई अब जनजीविका नै अप्ठ्यारोमा परिसकेको छ। 2 छाक टार्न नै उनीहरूलाई गाह्रो भइसकेको छ। एकातर्फ सरकार भन्छ 13 खर्ब खर्च भइसक्यो,
अर्कोतर्फ यदि हामी जनताको यदि कुरो गऱ्यौँ भने उनीहरूलाई त अब दुई छाक टार्नु नै गाह्रो भइसकेको अवस्था छ। विकास के यसको समस्या जस्तै पनि जस्तो यसमा मैले के भन्छु भने अहिले विश्वव्यापी असल अभ्यासले हामीले अनुसरण गर्नै पर्छ। नेपाल सरकार यो मुद्दामा चाहिँ पूर्ण रूपमा चुकेको मैले महसुस गरेको छु। जस्तो अमेरिका जस्तो समृद्ध अर्थतन्त्र भएको देशमा पनि उनले आफ्ना नागरिकलाई प्रति व्यक्ति कोभिड-19 को असरको कारणले गर्दा 1200 अमेरिकी डलर दियो। जापान सरकारले पनि प्रत्येक नागरिकलाई चाहिँ 1 लाख येन दिएको छ। यस्तै गरी छिमेकीहरू भारतले ज्येष्ठ नागरिकहरूलाई 1000 रुपियाँ नगद दियो। अर्जेन्टिनाले $47, अस्ट्रेलियाले $750, कोलम्बियाले $240, सिङ्गापुरले $68.5, ट्युनिसियाले $68, टर्कीले $230, युक्रेनले $35 नगदै अनुदान दिएका छन्। यस्तो नगद अनुदान दिनेमा केन्या, बोलिभिया, इरान, ताइवानहरू पनि छन्। यस्तै गरी मोन्टेगो जस्तो मुलुकले पनि €50 आफ्नो नागरिकलाई दिएको छ। यही बेलामा कैयौँ मुलुकहरूले चाहिँ सामाजिक सुरक्षा भत्ता र पेन्सन एडभान्समा दिएका छन्। किन यो त अप्ठ्यारो पर्यो नि त, 2 महिना आउने 2 महिनाको पनि म एडभान्स दिन्छु भनेका छन्। यस्तै गरी कोस्टारिका, मेक्सिको, पेरू, दक्षिण अफ्रिका जस्ता मुलुकहरूले पनि यस्ता प्रक्रियाहरू अगाडि बढाइसकेका छन्। र विशेष गरी ब्राजिल, उज्बेकिस्तान जस्ता मुलुकले चाहिँ नागरिकलाई चाहिँ यही बेला चाहिँ अलिकति भत्ता दिने नियमहरू अलिक खुकुलो बनाएका छन्। बेलायतले पनि, इटालीले पनि यो काम गरेका छ। त्यस्तै गरी कोलम्बिया, इन्डोनेसिया जस्ता मुलुकले चाहिँ अहिले त सरकारसँग पनि सङ्कट छ, भविष्यमा तिम्रो चाहिँ सामाजिक सुरक्षा भत्ता बढाइदिए है भनेर अहिले घोषणा गरेका छ। यस्तै गरी अर्जेन्टिना, अर्मेनिया, टर्कीले पनि नागरिकलाई अन्य किसिमका सुविधाहरू पनि दिएका छन्। यसरी विविध कुराबाट नागरिकलाई प्रत्यक्ष सम्बोधन गर्न सकिन्थ्यो। तर नेपाल सरकारले चाहिँ यसमा चाहिँ अलिकति थोरै कन्जुसाइ गर्यो। हुन त नेपाल सरकारले राहत, सहुलियत र पुनर्स्थापन भनेर अहिलेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाको बजेट वक्तव्यको पहिलो खण्डमा त्यो कुरा छ। हामी चर्चा गर्दै जाँदा के राहत दियो, के सहुलियत दियो, के पुनर्स्थापनको योजना अगाडि सारियो त्यो पनि चर्चा गरौँला। तर पनि मोटामोटी अन्य मुलुकले जसरी नगदै वितरण गरे त्यसमा चाहिँ नेपाल सरकारले आफूलाई चाहिँ अरू मुलुक जस्तो उम्दा देखाउन सकेन। अब सङ्कटकै कुरो गऱ्यौँ, सबभन्दा ठुलो सङ्कट देखिएको छ अहिले रोजगारीको सङ्कट। ठुलै सङ्ख्यामा नेपालमै भएका चाहिँ उनीहरूको रोजगारी गुमेको छ र ठुलो सङ्ख्यामा युवाहरू विदेशमा जुन गएका थिए उनीहरू पनि फर्किएका छन्। र उनीहरूको अब यदि हामी व्यवस्थापनको कुरो गर्ने भने सरकारबाट जुन अहिले पहल भएको छ यो पछिल्लो 5 महिनामा, खास गरिकन चैत्र 11देखि अहिलेसम्मको हामी यदि कुरा गऱ्यौँ भने यो पहललाई चाहिँ हामी कसरी लिन सक्छौँ? यसलाई यसरी हेर्नुपर्छ। अहिले चाहिँ विश्व श्रम सङ्गठन ILO-ले चाहिँ नि करिब 1,50 करोड मजदुरले रोजगारी गुमाइसकेको कुरा उसले आङ्कलन गरेको छ। र एउटा चाहिँ सर्वेले के पनि भन्छ भने विश्वमै 5 देखि 20% जनसङ्ख्या अब गरिबीको चपेटाभित्र जान्छ र हामी 1990 को गरिबीको अवस्थामा पुग्छौँ। त्यो हिसाबले अहिले हाम्रो झन्डै 18% को हाराहारीमा रहेको हाम्रो पनि गरिबी झन्डै 22% मा उक्लिन सक्छ। अहिले हाम्रो चाहिँ 38-39 खर्बको चाहिँ GDP 4 देखि 5 खर्ब रुपियाँले घटेर हामी पनि GDP भन्ने चाहिँ 34-33 खर्बमा आउन सक्छौँ भने जस्तो पनि त्यस्ता आङ्कलनहरूले हामीलाई बताइरहेको छ। मूल कुरो चाहिँ मैले अहिले सरसर्ती हेर्दा के देख्छु भने 2017 मा गरिएको एउटा सर्वे अनुसार नेपालमा 10 लाख युवाहरू बेरोजगार छन्। प्रत्येक वर्ष रोजगारीको क्षेत्रमा 5 लाख युवाहरू आउने गरेका छन्। अहिले चाहिँ कोभिड-19 को असरले झन्डै 5 लाख पर्यटन क्षेत्रबाट रोजगारी गुमिसकेको अवस्था छ। र विभिन्न देशहरूबाट हाम्रा राजदूतावासहरूले गरेको सर्वे अनुसार पहिलो लटमा 6 लाख मानिस नेपाल आउँदैछन्। यो हिसाबले हेर्दा 26 लाख मान्छेलाई चाहिँ तत्कालै हामीले चाहिँ यो बेरोजगार चाहिँ रोजगारीको निमित्त हामी अगाडि बढ्नु पर्ने छ। तर नेपाल सरकारको अर्थमन्त्रीले ल्याउनु भएको योजना, अर्थमन्त्रीको बजेट वक्तव्य पढ्यौँ भने केवल 8 लाखलाई मात्रै उहाँले रोजगारीको योजना अगाडि सार्नु भएको छ। मोटामोटी उहाँको भनाइ चाहिँ के छ भनेदेखि चाहिँ यो प्रतिकूल अवस्थामा जो हातमुखै जोड्न नसक्ने अवस्थामा छन् त्यसलाई सरकारले जुन तत्कालीन राहतको योजना घोषणा गरेको छ त्यसलाई हामी निरन्तरता दिन्छौँ जहिलेसम्म यो लकडाउन रहन्छ अथवा कर्फ्यू रहिरहन्छ भन्ने उहाँको पहिलो प्रतिबद्धता छ। त्यो अनुसार 753 पालिकाले रकम दिन सकेका छैनन् त्यो कुरो हेर्न आङ्कलन गर्न निकै कठिन छ। अर्को उहाँको भनाइ के छ भने असङ्गठित क्षेत्रमा कोही रोजगारी छ र त्यसले रोजगारी गुमायो, जस्तो अब ट्याक्सी ड्राइभरको रोजगारी गुम्यो, टेम्पो ड्राइभरको गुम्यो, नाम्लो बोक्नेको गुम्यो, रिक्सा चालकको गुम्यो, ठेलगाडावालाको गुम्यो। त्यस्तोलाई चाहिँ मैले 1/4 बराबर चाहिँ खाद्य सामग्री उसको एक दिनको चाहिँ ज्याला 230 रुपियाँ हुन्छ भने त्यसको 1/4 बराबर चाहिँ म खाद्यान्न सहायता दिन्छु भन्ने भएको छ। र अर्को उहाँको भनाइ चाहिँ खास गरी घरेलु साना मझौला
उद्योग पर्यटन व्यवसायीले तलबै दिन नसक्ने अवस्था आयो भने मैले 50 अर्बको छुट्टै कोष खडा गरेको छु। तपाईँ व्यवसायीले चाहिँ ऋण लिनुहोस् र 5% मात्रै ब्याज तिरे पुग्छ, कर्मचारीको तलब चाहिँ यतिखेर दिनुहोस् भन्ने उहाँको भनाइ छ। र अर्को चाहिँ कृषि, घरेलु, साना तथा मझौला उद्योगहरू, उत्पादनमूलक उद्योग, होटल, पर्यटन व्यवसायीले चाहिँ तपाईँले ऋण लिन भएको थियो, सामा तिर्न सक्ने त कुरै छैन, ब्याज पनि तिर्न सक्ने अवस्था छैन भने तपाईँले फेरि त्यो कर्जामाथि कर्जा थप्नुहोस्, पुनर्कर्जा थप्नुहोस्। यसको निमित्त मैले अर्को 1 खर्बको चाहिँ छुट्टै राहत कर्जा कोष खडा गरेको छु भन्ने अर्थमन्त्रीको भनाइ हो। वास्तवमा यतिले चाहिँ पुगेको छैन। निश्चित रूपमा राष्ट्र बैङ्कका गभर्नरले जारी गर्नुभएको मौद्रिक नीतिले चाहिँ अलिकति राहत दिएको छ, तर त्यो पनि एकछिनलाई मात्रै हुन्छ कि काचोर मात्रै हुन्छ कि भन्ने जस्तो विश्लेषण मैले गरिरहेको छु। तर अर्थमन्त्रीजीको पनि अब अलिकति कुरा निस्किसक्यो, उहाँको भनाइ त बडा राम्रो छ, नीतिहरू पनि बडा राम्रो ल्याउनु भएको छ, तर व्यवहारमा हेर्दाखेरि कुनै पनि पालना भएको जस्तो देखिएन नि त। वास्तविकता यस्तो हो, मैले देखेको अर्थतन्त्रमा अहिले विश्वमा 2-3 किसिमले सरकारहरू चलिरहेका छन्। एक थरी सरकारले चाहिँ नि व्यवसायी अथवा नागरिकलाई सिधै रकम नै वितरण गरेका छन्। अर्का थरी हामीले कुरा गर्यौं, अर्को चाहिँ वातावरण बनाइदिरहेका छन्, काम गर्न मिल्ने वातावरण बनाइदिएका छन्। केहीले चाहिँ नि आफू पहिला सरकार नै अलिकति बलियो अवस्थामा रहने रणनीति लिएका छन्। मलाई चाहिँ कता कता नेपालले चाहिँ तेस्रो रणनीति अवलम्बन गर्यो कि त पहिला म सरकार अलि बलियो हुनु पर्यो, बलियो भयो भने अब अवस्था हेरेर मैले सहयोग गर्न सक्छु। त्यो कुरोको रिफ्लेक्सन मौद्रिक नीतिमा छ। मौद्रिक नीतिले के भन्यो भने पर्यटन व्यवसाय भए अब 2 वर्षसम्म चाहिँ अब कर्जामा चिन्ता मान्नु पर्दैन, तर 2 वर्षसम्ममा पनि पर्यटन उद्योग खुल्न सकेन भने फेरि म म्याद थपिदिन सक्छु। उत्पादनमूलक भए मैले 6 महिनालाई अहिले धकल्दिएको छु, केही गरी अझै 6 महिनापछि पनि अप्ठ्यारो पर्यो भने अर्को 6 महिना धकल्न सक्छु। त्यसले गर्दा के देख्यो भने वेट एन्ड सी, परिस्थिति कस्तो आउँदै जान्छ, राष्ट्र बैङ्क र अर्थ मन्त्रालयले बलियो भएर बसिरहने, परिस्थिति जन्य अवस्थामा मात्रै आफ्नो चाहिँ नि गाँठो थैली फुकाल्ने हो कि जस्तो रणनीतिको मैले आभास पाएको छु। तर त्यसले त ढिला हुँदैन र? त्यति बेला कहिलेकाहीँ के हुन्छ भने कुनै बाटोमा लडेको मान्छेलाई चाहिँ आफै उठ्न दियो भने उसमा मनोबल बढ्छ। यतिको लडेर मलाई खास केही नहुने रहेछ, म आफै उठ्न सक्ने रहेछु, म आफै तग्निन सक्ने रहेछु भनेर आत्मबल बढ्ने पनि हुन्छ। लड्ने बित्तिकै कसैले हात दिएर उठाइदिइहाल्यो भने उसले अलिकति म लडेकै थिइनँ, म उठ्दै थिएँ, तपाईँहरू किन हतारिएर मलाई हात समाउन आउनुभयो भन्ने पनि भावना हुन्छ। यो मनोवैज्ञानिक कुरा हो। यसर्थ मैले देख्दाखेरि चाहिँ निजी क्षेत्रले करिब करिब दिनको 2 अर्ब रुपियाँ गुमाइरहेको मेरो चाहिँ बुझाइ छ। त्यसमा झन्डै 90 करोड रुपियाँ त उहाँहरूले बैङ्कबाट लिएको ऋणको ब्याज बापतै गुमाइरहनु भएको छ। करिब करिब 45 करोड रुपियाँ उहाँहरूको चाहिँ नि दैनिक कर्मचारीको तलब, मजदुरको तलब बापत नै रकम छ। केही चाहिँ फिक्स कस्टहरू चाहिँ निजी क्षेत्रलाई निकै कठिन परेको छ। जस्तो डेडिकेटेड फिडर लाइन लिएको छ भने विद्युतलाई तिर्न पर्यो, खानेपानीहरू चाहिँ पानीको प्रयोग नभए नि त्यसको पैसा तिर्न पर्यो, घरबहालमा लिन भएको छ त्यसको रकम तिर्न पर्यो, कैयौँ उपकरणहरू छन् त्यसको डिप्रिसिएसन काटिन्छ किन उपकरणहरू प्रयोग भएका छैनन्, कैयौँ चाहिँ कन्सल्ट्यान्टहरू लिएको छ, चार्टर्ड एकाउन्टेन्ट साथमा हुन पर्यो, कानुन व्यवसायी हुन पर्यो, काम नभए पनि तिनलाई पनि आफ्नो दिनपरि पारिश्रमिक दिइरहनु पर्यो। यस्ता फिक्स कस्टहरूमा चाहिँ सरकारले केही अलिकति सहयोग पुर्याइदिएको भए निजी क्षेत्र चाहिँ अलिकति उठ्न सक्थ्यो कि अलिक छिटो भन्ने चाहिँ मलाई पनि महसुस भइरहेछ। अब लकडाउन र निषेधाज्ञा भनौँ न, 4 महिना त हामी लकडाउनमै रह्यौँ, त्यसपछि केही समय सहज भयो, त्यसपछि फेरि हामी निषेधाज्ञाको अवस्थामा अहिले छौँ र यो कति लम्बिने हो त्यस पनि ठेगान छैन, किनकि अब कोरोना हामीसँगै छ। अब अवस्था यस्तो छ कि साना होस् या ठुला व्यवसायी होस् या उद्योगी हुन्, उनीहरूको गुनासो के भने पुँजीको अभाव छ, हामी पुँजी लगानी गर्न सक्दैनौँ, उनीहरूमा आत्मबल नै छैन, विश्वास नै छैन लगानी गर्ने। अर्कातिर हेऱ्यो भने ब्याङ्किङ प्रणालीमा अघि हामीले नै कुरा गरिरहेका थियौँ 2 खर्बभन्दा बढीको तरलता थपिएको छ। अब यो व्यवसायीमा लगानीको विश्वास भनौँ न, एक किसिमको विश्वास सिर्जना गर्नको लागि अहिलेको अवस्थामा चाहिँ के गर्नु पर्ला सरकारले? किनकि अब अर्थलाई चलायमान बनाउनको लागि निश्चित रूपमा उद्योगलाई नै चलायमान गराउनु पर्ने हुन्छ। मलाई के लाग्छ भने यो हामी चाहिँ खण्ड खण्डमा बसेर शीर्षकमा छलफल गर्न सक्छौँ, तर पनि सरसर्ती हेर्दा मैले के भन्छु भने अब यो कोभिड-19ले विश्वव्यापी रूपमा नै व्यापार र उद्योगलाई पूर्ण रूपमा परिवर्तन गरिदिएको छ। त्यो परिवर्तनको सन्देशलाई चाहिँ आम उद्योगी व्यवसायीले पनि अब बुझ्नुपर्छ। जुन मुलुकमा कुनै पनि किसिमको कच्चा पदार्थ उत्पादन हुँदैन, त्यसको प्रविधि आफूसँग छैन, त्यसको जान्ने विज्ञ व्यक्ति पनि आफूसँग छैनन्, त्यसको मार्केट पनि आफूसँग छैन भने त्यस्ता व्यापारबाट अब अर्को ठाउँमा हामी सिफ्ट हुनुपर्छ। जस्तो यतिखेर त हामीलाई थाहा भयो नि त
एक प्रकारले आइसिटीमा हामी जान पाएको भए, अहिले चाहिँ त प्रविधिमा आधारित व्यापार गर्न पाएको भए त हामीले त आफ्नो व्यापारलाई निरन्तरता दिन सक्थ्यौँ नि। हामीले चाहिँ पसल थापेर होइन, अहिले हामीले चाहिँ नि ई बिजनेस गर्न पाएको भए, होम डेलिभरी गर्न पाएको भए त हाम्रो व्यापार निरन्तर चल्थ्यो नि। त्यो कुरा हामीलाई जानकारी भयो नि त। हामीले कृषिकै कुरा लिउँ त, गएको आर्थिक वर्षमा नेपालले 13 खर्बको आयात गर्दा 2 खर्ब त खाद्यान्न मात्रै आयात गरेको छ। नेपाल कृषि प्रधान देश हो। करिब 35 लाख हेक्टर जमिन त हाम्रो कृषियोग्य जमिन छ। यत्रो जमिन भएको र करिब चाहिँ 64% किसान भएको देशमा 13 खर्बमा 2 खर्ब त कृषिजन्य वस्तु नै आयात हुनु भनेको त लाजको मोर्नु चिज हो नि त। अहिले तपाईँले चाहिँ नेपालका ठुल्ठुला छाता सङ्गठन एफएनसिसिआई, नेपाल चेम्बर अफ कमर्स अथवा सिएनआईका कुनै पनि नेतृत्व तहमा रहेका व्यवसायीको व्यापार हेर्नुभयो भने कसको कृषि व्यापार देखाउनुहुन्छ? कृषि व्यापार भएका त औँलामा गन्न सक्ने मानिन्छन्। अर्थात् जुन मुलुकमा 2 खर्बको व्यापार नेपालभित्रै हुन सक्छ त्यसमा त हामी हातै गएन नि। पोहोरको साल चाहिँ एउटा तथ्याङ्क बाहिर निस्क्यो, भारतीय कामदारले मात्रै 363 अर्ब बराबरको रेमिटेन्स नेपालबाट लिएर गए। अर्थात् नेपालमा के बापत लिएर गए त भन्दा बिजुलीको काम गरे बापतमा, प्लम्बरिङको काम गरे बापतमा, डकर्मीको काम गरे बापतमा, सिकर्मीको काम गरे बापतमा, अथवा चाहिँ नि फ्रिजहरू चाहिँ मर्मत गरे बापतमा, मोटरसाइकल मोटरको टायर पङ्चर टाले बापतमा। भनेपछि यस्तो काम गर्ने गरी त नेपालको बिजनेस हाउस त बनिएर रहन्छ नि त। नेपालमा विद्युतको विद्युतीय सेवाको, पानीको सेवाको कति चाहिँ भोल्युम छ सेवा कारोबारको भन्ने कुरा त जानकारी रहन्छ नि त। हामीले कता कता ती क्षेत्रले पनि अर्का मुलुकमा बनेको चिज नेपालमा आयात गर्ने, बिक्री गर्ने, त्यसको एजेन्सी लिने। अर्थात् ऊ मुलुकमा मूल्य फिक्स छ। मानव मूल्य 10 लाख रुपियाँमा नेपालमा पठाइदियो भने 11 लाखमा बेच्नुहोस्, तपाईँले चाहिँ 50,000 नाफा खानुहोस्, 50,000 चाहिँ नि तपाईँको चाहिँ खर्च घटाउनुहोस् भन्ने त्यस्तो एजेन्सी व्यापारमै हामी चाहिँ नेपालको उद्योगपति व्यवसाय बढी रमझा हामीले नेपालभित्र चाहिँ कृषि क्षेत्रमा लगानी गर्न सकेनौँ। दोस्रो हेर्नुहोस् त, वन र खनिज क्षेत्रमा त नेपालको मजबुतपन छ नि त। अहिले हामीले चाहिँ नि यो नवलपरासीमा फलामखानी उत्खनन गर्दैछौँ, उदयपुरमा म्याग्नेसाइट हामीले सुरु गर्दैछौँ। अहिले हामीले चाहिँ नि एक प्रकारले कता कता दाङको तिर भनौँ त्यो साइडमा हामीले पेट्रोलियम पदार्थको अन्वेषण गरिरहेछौँ। नेपालमा बहुमूल्य पत्थर कटिङ छ, हामीसँग कोइला हुनसक्छ, हामीसँग तामा खानी छ, युरेनियम छ, फलाम छ। यसमा लगानी गरेको तपाईँले कोही मान्छे देख्न भएको छ? हो, पछिल्लो चरणमा एउटा हामीले सिमेन्ट उद्योगमा चाहिँ राम्रै लगानी गर्यौँ। अहिले सिमेन्टमा मुलुक करिब हामी आत्मनिर्भरको अवस्थामा आयौँ। हामीसँग 2 दर्जन औद्योगिक वस्तुमा हामी आत्मनिर्भर छौँ। हो, त्यो कुरामै हामी आत्मनिर्भर हुनेतर्फ हामी गएनौँ। यसै गरी नेपालीपन इन्टेलिजेन्स प्रयोग गरौँ। नेपाली वस्तु जसको संसारमै ठुलो बेजोडको नाउँ छ, त्यो खास गरी हस्तकलाका सामान, त्यसमा सीमित रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, काठमाडौँभन्दा बाहिर गयो भने केही पाल्पाका मान्छेहरू संलग्न भएका छन्। ठुल्ठुला घरानिया व्यवसायीहरू यस्तो व्यापारमा छैनन्। यसर्थ जुन मुलुकमा जन्मियो, जुन मुलुकमा जेको सम्भावना छ, यस्तो कोभिड-19ले अहिले थाहा भयो नि त। सबै पानी जहाज बन्द छन्, सबै कन्टेनर कार्गोहरू हिँडिरहेका छैनन्, सबै हवाई जहाजहरू बन्द भए। अनि यतिखेर नेपालीलाई नै काम लाग्ने दैनिक जीवनमा त्यो चिज हामीले उत्पादन गर्न पाएको भएदेखि त अहिले नेपालभित्र खपत गर्न सकिँदो रहेछ नि त। यो कुरो बुझेर कोभिड-19 पछि हाम्रो उद्योग व्यापारलाई चाहिँ हामीले रूपान्तरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर यसको लागि त सरकारले नै वातावरण बनाइदिनु पर्ने होइन र? वास्तविक कुरा त्यो नै हो। तपाईँले सही कुरा भन्नुभयो। सरकारले बेला बेलामा नभनेको होइन, तर सरकारले भने पनि सरकारका कुरा पनि राम्रोसँग सुनिएन कि जस्तो लाग्छ। जस्तो नवीनतम ज्ञान, सिप, क्षमतामा आधारित भएका उद्योगहरूमा आऊ। नेपालमा चिनी हामीलाई चाहिँ नि झन्डै चाहिने जति चिनी हामीलाई पुगेको छैन। औषधिमा बिस्तारै हामी आत्मनिर्भर हुन सक्छौँ। हाम्रो नेपालमा झन्डै 46% जमिन वन जङ्गलले ढाकिया छ। त्यो काठको व्यापार गरौँ, हामीसँग जुट उत्पादन हुन सक्छ, हामीसँग गलैँचा छ, तयारी पोसाक छ, पस्मिना छ, रेशम र कपडामा आधारित सामग्री हामीले उत्पादन गर्न सक्छौँ। यसै गरी खास गरी हामीले जे उत्पादन गर्छौँ त्यो चाहिँ अन्तर्राष्ट्रिय गुणस्तरको प्रमाणीकरणमा जाऊँ, लेभलिङमा जाऊँ, ट्रेडमार्कमा जाऊँ, ब्रान्डिङमा जाऊँ। खास गरी कृषिजन्य वस्तुमा पनि प्याकेजिङ गरौँ, त्यसमा पनि एक प्रकारले के भनौँ राम्रोसँग प्रशोधन गरौँ। वन्यजन्तु र खनिजमा आधारित उद्योग व्यवसायतर्फ हामी जाऊँ। विशेष गरी हाम्रो चाहिँ दलित समुदायबाट उत्पादित भएको सामान, महिलाबाट उत्पादित भएको सामान, अपाङ्गताबाट उत्पादित भएको सामानलाई प्रयोग गर्दै जाऊँ। विशेष गरी मैले बुझेको चाहिँ नेपाल सरकार बेला बेला भने हो हामीभित्र निकासी गृह घर बनाऊँ। वैदेशिक रोजगारबाट फर्केकाहरूलाई कसैलाई अदुवा खेती, कसैलाई अलैँची खेती, मह, जडीबुटी, चिया, कफीको सामूहिक खेती गरौँ, सामूहिक ट्रेडमार्क लिउँ, सामूहिक रूपमा ब्रान्डिङ गरौँ।
त्यसपछि नेपाली कला संस्कृति झल्किने, विशेष गरी तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक लाभ भएको थोरै हलुका वस्तु तर मूल्य चाहिँ बढी भएको उत्पादनमा जाउँ भनिएको हो, तर जान सकिएन। अहिले पनि मैले यो तपाईँको प्रश्नमा मैले प्रष्टै के भन्न सक्छु भने नेपालमा फलफुल, वनस्पति, पुतलीका प्रजातिहरू, दुर्लभ ठानिएका उच्च माग भएका फ्लोरिकल्चर व्यवसाय, नेपाली कागज, हाम्रो नेपाली कागजका सामग्रीहरू, सुगन्धित तेल, दाल, सुन्तला, हरियो तरकारीको निकासीको अहिले पनि व्यापक सम्भावना छ। हाम्रो त कलात्मक हस्तकलाका सामग्री पनि हामीले उत्पादन गऱ्यौँ भने मजाले बाहिर निकासी गर्न सक्छौँ। यस्तो क्षेत्रमा चाहिँ हाम्रो उद्योग व्यवसायीहरूको जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूले यसमा छलफलै गर्न चाहनु भएन। यस्तो तर्फ हामी जान नै खोजेनौँ। तर यसमा निजी क्षेत्रको आकर्षण नहुनु यो मात्रै कारण वा यो प्रक्रियागत झन्झटका कारण उनीहरू यसमा लगानी गर्न नखोजेका हुन्? त्योभन्दा राम्रो बरु बाहिरबाट ल्याउने, यहाँ बेच्ने, फाइदा लिने मात्रै सोचिरहेछन् कि? यस्तोमा यस्तो हो, मेरो विश्लेषणले के भन्छ भने करिब 15 वर्ष वाणिज्य विभागको महानिर्देशकमा 4 वर्ष भएँ, भन्सार विभागको महानिर्देशक झन्झन्डै 3 वर्ष जस्तो भएँ, अर्थ मन्त्रालयमा अर्थ सचिव, राजस्व सचिव, अरू पनि सबै बस्दा झन्डै 15 वर्ष म आर्थिक क्षेत्रमा प्रत्यक्ष जोडिएर काम गरेँ। मैले प्रष्टै रूपमा के बुझेँ भने नेपालमा सजिलैसँग व्यापार भइरहेको छ, गरिरहेको छ। यसमा यो अन्तर्वार्ता सुन्दा निजी क्षेत्रले केही चित्त दुखाउन पनि सक्नुहुन्छ। वास्तवमा हामी सुध्रिने हो, यसमा चित्त दुखाउनु जरुरी छैन। म निजी क्षेत्रको कम्पिटिटर होइन। मैले जे कुरो जानेको कुरो बताएँ, म निजी क्षेत्रमा कुनै व्यापार गर्न, उद्योग खोल्न आउने मान्छे होइन। न तपाईँ नै सञ्चारकर्मी नै यो क्षेत्रमा आउनुहुन्छ। हामीले त विश्लेषण गरिदिने हो। हामी कहाँ कस्तो छ भने नेपालमा व्यापक रूपमा किसानले दुध उत्पादन गर्ने, त्यो किसानको दुध कलेक्सन गरेर हामी चाहिँ दुध उद्योगहरू सञ्चालन गरेर पाउचमा दुध बेच्ने। कुनै पनि दुध बेच्ने चाहिँ नेपालका दुध उद्योगको आफ्नो कहीँ पनि फार्म छैन। उहाँहरूसँग गाई, उहाँहरूले दुध बेच्नेहरूले उस्तै पऱ्यो भने गाई कस्तो हुन्छन् चिन्न भएको छैन, भैँसी कस्तो हुन्छन् देख्न भएको छैन। अहिले नेपालमा ठुल्ठुला तरकारीका मन्डी छन्, त्यसका सञ्चालकहरू छन्। जस्तै तपाईँले कालीमाटी नै भन्नुभयो भने अथवा बलखोरी भन्नुभयो भने यस्ता ठुल्ठुला विराटनगरमा छन्, पोखरामा छन्। यस्ता ठुल्ठुला तरकारीका मन्डीहरूसँग कहीँ पनि आफ्नो चाहिँ कृषि त्यो तरकारी उत्पादन गर्ने फर्म छैन। किसानले उत्पादन गरिदिन पर्ने अनि उहाँहरू एक प्रकारले बिचमा बिचौलियाले अठ्याउने, उहाँहरू कहाँ ल्याइपुर्याएपछि उहाँहरू बेच्ने जस्तो भयो। नेपालमा अहिले पनि तपाईँले हेर्नुहोस् त, बिस्तारै हामी कहाँ चाहिँ चामल प्याकेजिङ हुने अथवा चाहिँ मैदा पिठोहरू प्याकेजिङ हुने, तोरीको तेल लगायतका अन्य तेलहरू प्याकेजिङ हुने, अनेक खाद्यान्न प्याकेजिङ हुन थालेको छ नि त। त्यो प्याकेजिङ गर्ने जुन चाहिँ अरबौँ रुपियाँको व्यवसाय छ, तिनको चाहिँ कतै न कतै धान खेत हुनु पर्दैन। बाँके बर्दिया, कैलाली, कञ्चनपुर हामीले त्यो नयाँ क्षेत्र पाएको, यो चाहिँ फलानु चाहिँ नि चामल चाहिँ प्याकेजिङ गर्ने उद्योगले पुरै त्यो एरिया लिएको छ। त्यहाँका सारा यस्तो धान, यस्तो चाहिँ महँगो बाँच्न आउने चाहिँ यो धानको बिउ दिन्छौँ हामी। तपाईँहरूले चाहिँ यसमा चाहिँ धान लगाउनुहोस्, त्यो धान हामी पुरै किन्छौँ, त्यसलाई प्याकेजिङ गरेर बेच्छौँ। यो बाँके बर्दिया, कैलाली, कञ्चनपुरका किसानको एउटा अमृत तुल्य चामल हामी बेच्न पाउँदा गर्वको अनुभूति गर्न पाउँछौँ। भन्न पाए कस्तो चिज आउँदो। नेपालमा एउटा ठाउँमा चाहिँ नि यो ठाउँमा हामी मेवा फलाउनुहोस्, यो ठाउँमा केरा फलाउनुहोस्, त्यो केराको हामी ब्रान्डिङ गरिदिन्छौँ। जति पनि अहिले चाहिँ नि ठुल्ठुला सुपर मार्केट छन्, त्यो चाहिँ चितवनको यो ठाउँमा फलेको केरा नेपाली केरा हो भन्ने स्टिकर टाँसिदिन्छौँ। भन्न पाएको भए, त्यहाँ लगानी गर्न पाएको भए। अलिकति यो कुरा चिनी मिलमा चाहिँ आएको थियो। अलि सुरुमा चाहिँ चिनी मिलहरूले पहिले किसानलाई चाहिँ उखु रोप्नको निमित्त ऋण लगानी गर्ने, अनि त्यसको चाहिँ लेदरमा जनाइरहने, अनि उखु उत्पादन भएपछि किसानले ल्याएर मिलमा उखु दिने, अनि पहिला किसानले कतै ऋण लिएको थियो त्यो कट्टा गरेर उसलाई चाहिने पाउने रकम बराबर उसलाई दिने। अलिकति चियामा पनि यो अलिकति थोरै आएको छ। चियामा पनि किसानहरूले पहिले चाहिँ चियावालाहरूले किसानलाई लगानी गर्छन्, अनि किसानले चाहिँ हरियो पत्ता टिपेर त्यो त्यहाँ पुर्याउँछन्। अलिअलि मैले सुनेको छु, खास गरी प्रदेश नम्बर 1 तिर चाहिँ कसैको चाहिँ नि एउटा इस्कुसको बुटो भयो भने अथवा चाहिँ नि हरियो तरकारीको रूपमा चाहिँ अब गोलभेडै होला अथवा चाहिँ लौका नै होला, सिमी होला, बुट्टा हेरेर नै पहिले पैसा दिने। यो सिमी बारी चाहिँ 5 रुपैयाँको मैले चाहिँ नि 50,000मा किन्छु, तपाईँलाई अहिले चाहिँ महिना 10,000 रुपियाँ दिन्छु भनेर सिमीको पहिले किनिन्थ्यो अरे। अनि पो किसानमा उत्साह आउँछ। यसरी किसानमा लगानी नै गरिएन। किसानले उत्पादन गरिहाल्छ, बेच्न ल्याइहाल्छ, उसले 20 रुपियाँ बेच्छ, म 30 रुपियाँ बेच्छु, बिचा 10 रुपियाँ खान्छु भन्ने यस्तोलाई चाहिँ ठुलै रूपमा उद्योगपति व्यवसायी भनिँदैन। अहिले हाम्रो भएको कठिनाइ यहीँनिर हो। सोच नै त्यो विकास हुन सकेको छैन कि उत्पादन आफै गरौँ र त्यसलाई बिक्री गरौँ। त्यो भनेको त हाम्रो व्यापारी कल्चरमा हामी गयौँ, हामी उद्योगपतिको कल्चरमा गएनौँ।
हामीले दिगोपनको व्यापार गरेनौँ। त्यही भएर चाहिँ मैले थाहा पाएअनुसार मैले विदेशको भ्रमण गर्ने पनि अवसर पाएँ, विभिन्न देशको अनुभव पनि हासिल गरेँ। त्यसबाट मैले के देख्छु भने कुनै पनि काम गर्नको निमित्त त्यो कामको निमित्त नै पढ्न पर्दो रहेछ, त्यो कामको निमित्त लाइसेन्स प्राप्त हुन पर्दो रहेछ, त्यो कामको नैतिकता के हो, त्यो कामको टर्म्स अफ रेफरेन्स के हो, त्यो काम कसरी सम्पादन गर्ने भन्ने चाहिँ त्यो मुलुकले लिएको नीति के हो, त्यो नीति अनुसार चल्न पर्दो रहेछ। अब हामी कहाँ चाहिँ त कतिले चित्त दुखाउनु होला, सफल उद्योगपतिहरू हुनुहुन्छ अहिले चाहिँ एकदम युवाहरू, अब बा व्यापारी हुनुहुन्थ्यो, बाको ठाउँमा अब छोरा चाहिँ एकदम चाहिँ युवाहरू बडो सफल व्यवसायी भएर बेला बेलामा तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि गजबका अन्तर्वार्ताहरू दिइरहनुहुन्छ। र मैले झट्ट हेर्दाखेरि त बाको छोरो जस्तो लाग्छ कि सुन बाको छोरो हुँदैमा त्यो जानकारी नभएको भन्ने मेरो त्यस्तो गलत अर्थ नलागोस्, तर पनि त्यो विषयमा पढेको लेखेको त्यही विषयको जानकार भएर उद्योगपति व्यवसायी भएर आउँदाखेरिको जुन मजेदारी हुन्छ त्यो मजेदारीमा चाहिँ हामी चाहिँ अलिकति पछाडि चुकेकै हौँ भन्ने मलाई लाग्छ। यसर्थ हामी चाहिँ केही तथ्याङ्कमा हामी गएनौँ। जस्तो गत वर्ष तपाईँले हेर्नुभयो भने अहिलेसम्म नेपालको चाहिँ खाद्यान्न उत्पादन 1,06,29,000 मेट्रिक टन छ। मोटामोटी हामीलाई चाहिँ 1.5 करोड मेट्रिक टन चाहिँ खाद्यान्न नभइकन खान पुग्दैन भने हामीले झन्डै 40 देखि 50 लाख मेट्रिक टन हामीले खाद्यान्न थप्ने गर्छौँ। हरियो तरकारीमा हाम्रो करिब अहिले हाम्रो चाहिँ 41,76,000 मेट्रिक टन छ। यसले हामीलाई चाहिँ अलिअलि हाम्रो टनेल खेतीहरू बेमौसमी तरकारी खेती गर्ने हाम्रो प्रचलन त आयो। हामीले खाडी मुलुकमा हरियो तरकारी बेच्न पनि सार्टेनबाट सुरुवात गरिसकेका थियौँ, त्यसमा हामी रोक्यौँ। यो करिब मैले बुझेको त 41,000 हेक्टरलाई चाहिँ अहिले अर्बान क्षेत्रमा, सहरी क्षेत्रमा पनि हाम्रो करेसाबारी अथवा हाम्रो छानामा चाहिँ तरकारी बारी ल्याउने भने यो 41,000 तुरुन्तै दोबर गर्न सकिन्छ। हाम्रो माछाको उत्पादन 93,000 मेट्रिक टन भन्दा बढी छैन। हामी पुरै माछामा एक प्रकारले भन्दा भारतमै हामी निर्भर रहेका छौँ। यत्रो तराई जहाँ चाहिँ पुरै पोखरी हुन सक्छ, यत्रो हिमाली क्षेत्र र पहाडी क्षेत्र जहाँ चिसो पानी बगिरहेछ, ट्राउट माछा प्रति किलो 1,000 रुपियाँमा सजिलै बिक्री हुन्छ। हामी कोदो लगाइरहेछौँ, 6 महिना लगाएर कोदो उब्जनी गर्दा एउटा किसानको आम्दानी महिनाको 10,000 रुपियाँ नि पर्दैन। ती 5 जनाले ट्राउट माछा बेच्ने भने महिनाकै 1 लाख रुपियाँ आम्दानी गर्थे। यो कुराको कम्पेरिटिभ स्टडी हाम्रो चाहिँ राजनैतिक क्षेत्रबाट जानकारी दिन सकिएन। अहिले हामीले 753 पालिका स्थापना गऱ्यौँ नि, त्यहाँका मेयर, त्यहाँका अध्यक्ष, त्यहाँका वडा अध्यक्षसँग यस्तो आर्थिक ज्ञान भएको हुनु पर्थ्यो। हामीले त दलको हिसाबले उहाँ चाहिँ नेकपामा लाग्नु भएको 25 वर्ष भयो भनेपछि मेयरको टिकट दिन पर्यो। उहाँ चाहिँ त नेपाली काङ्ग्रेस लाग्नु भएको 20 वर्ष हुनुभयो, 5 वर्ष त जेलै पर्नुभयो भनेपछि गाउँपालिकाको अध्यक्ष किन नपाउने। तर हाम्रो चाहिँ त्यो नेतृत्वमा छनौट गर्ने जुन विधि छ त्यो विधिमै हामी कमजोरीमा गयौँ। वास्तवमा दुध अहिले हाम्रो करिब 22 लाख मेट्रिक टन जति हामीले दुध उत्पादन गरेका छौँ। हामीले पाउडर दुध कारखाना 1-2 ठाउँ बनायौँ। दुध भनेको पिउनको लागि मात्रै होइन, यसको त रसगरी बन्छ, लालमन बन्छ, यो सबै प्याकेजिङ गरेर संसारभरि बेच्न जाइन्छ। यसको त चिज बन्छ, हाम्रो जिरीको चाहिँ चिज अहिले पनि विश्वव्यापी रूपमा गइरहेको छ। यो दुधबाट त हामीले तुरुन्तै पाउडर दुधको रूपमा बनाएर संसारभरि बेच्न सक्छौँ। अहिले न्युजिल्यान्डको चाहिँ ल्याक्टोजिन दुध भने जस्ता चाहिँ संसारभरिका बच्चाले खाइरहेका छन्। यही दुधबाट बन्ने हो। चक्लेटदेखि लिएर चुइगम भन्छौँ नि, सारा चाहिँ यो जति पनि यो के भन्छ बेकरीका प्रडक्टहरू बन्छ, यो सबै दुधबाट बन्छ। हामी त दुधको व्यापक उत्पादन गर्न सक्छौँ, त हामी यसैमा जान सक्छौँ। यस्तो चिज बनाएर वास्तवमा नेपालमा के कुराको सम्भावना छ र हामी केबाट धनी हुन सक्छौँ त्यसतर्फ हामी गएनौँ। हामीले त्यही यार्सा गुम्बा, 5 औँले अथवा चाहिँ अन्य किसिमका जडीबुटी त्यसकै महत्त्व बुझेनौँ। लालीगुराँस फुलिरहेछ, हामीले फोटो मात्रै खिचिरहेछौँ। वास्तवमा फोटो खिच्नको निम्ति लालीगुराँस फुलै होइन नि, त्यो लालीगुराँसलाई टिपेर तुरुन्तै त्यसको चाहिँ रस निकाल्न सके त्यो जुस बन्छ। लालीगुराँसको जुस भन्न पाए अहिले जति पनि मेरो त्यहाँ कोका कोला पेप्सी कोला जस्ता छन् त्योभन्दा 3 दोबर मूल्यमा लालीगुराँसको चाहिँ जुस संसारमा बेच्न सकिन्थ्यो। अब हामीसँग चुत्रो छ, हामीसँग चाहिँ ऐसेलु फलिरहेछ, काफल फलिरहेछ। अब म त सम्भावनाको त वास्तवमा कमी छैन हामीसँग, तर दुर्भाग्य के भने 45 लाख हाम्रा युवाहरू विदेशमा छन्, भारत बाहेक। भारतमा कति छन् त्यो त हामीसँग तथ्याङ्क छैन, तर हामी हेर्यौँ भने 60 देखि 65 लाख युवा हाम्रो विदेशमा अहिले काम गर्नु परेको छ, जबकि हामीसँग यति पर्याप्त सम्भावनाहरू छन्। बास्कोटाजी, म फेरि एकपल्ट कोरोनातिर फर्किन चाहन्छु। जस्तै अहिलेको अवस्थामा 2टा मुख्य समस्या देखियो, एउटा मानवीय स्वास्थ्यको समस्या देखियो र अर्को चाहिँ यो धराशायी बन्दै गएको अर्थतन्त्रको समस्या देखियो। अब यो दुईटैलाई जोगाउनु पर्ने छ। सरकार आफ्नो हिसाबले भनि पनि रहेछ कि म लागि परेको छु, तर कतिपय ठाउँमा सरकार चाहिँ चुकेको जस्तो देखिन्छ।
मैले देख्दाखेरि के लाग्छ भने अहिले सरकारले अघि नै हामीले छलफल गऱ्यौँ तपाईँ र मैले बिचमा, अहिले बैंकसँग पनि राम्रै तरलता छ, राष्ट्र बैंकले पनि आफ्नो नीतिगत रूपमा पनि बलियो पोजिसनमा छ, अर्थ मन्त्रालय पनि कतै कतै राजस्व वसुली गर्ने र विदेशबाट चाहिँ सहायता लिने कुरामा पनि बलियो नै देखिया छ। त्यसले गर्दा यी बलियापन भएपछि के हुन्छ भने अब सबै मुलुकभित्र भएको सबै तरल नगद जति चाहिँ सरकारको ढुकुटीमा आइपुग्छ। सरकार धनी त देखिन्छ तर जनताहरू गरिब हुँदै जान्छन्। यस्तो बेलामा ढुकुटीको पैसा जनताको हातमा कसरी पुर्याउने सरकारले सोच्नुपर्छ। यो नै बुद्धिमानी हो। यो भनेको चाहिँ के हो त भन्दा जति पनि पुँजीगत बजेट खर्च गर्छु भनेको छ त्यसमा सरकार चुस्त र दुस्त भएर जान पर्यो। सरकारले के भनेको छ यसपालिको बजेटमा भने म काठमाडौँ र 7वटा प्रदेशमा 300 बेडको नयाँ सौररोग अस्पताल स्थापना गर्छु, सबै ठाउँमा मैले आइसियु पनि ल्याउँछु, भेन्टिलेटर पनि ल्याउँछु र स्थानीय तह समेत गरेर 280वटा अस्पताल स्थापना गर्छु भनिएको छ। अहिले व्यापक रूपमा 280वटा अस्पताल चाहिँ यो हेल्थ प्रोटोकल कायम गरेर जुन ठाउँमा अस्पताल बन्छ त्यहाँ 20-30-50 जना चाहिँ मजदुरहरूलाई कहीँ पनि जान नदिने ती ब्यारेक सिस्टममा राखेर काम लाउने हो त रोजगारी त अगाडि बढ्थ्यो नि त। यसको निम्ति अहिले स्वास्थ्य मन्त्रालयसँग 90 अर्ब 69 करोड रुपियाँ छ। यस्तो पेनिक भएको अवस्थामा 90 अर्ब रुपियाँ मलाई छ, 9 अर्ब रुपियाँ नै खर्च भएको छैन। यो त अर्काले सहायता दिने, कहिले सेनाले खरिद गर्ने, कहिले चाहिँ एनजिओहरूले सहायता गर्ने, राजदूतहरूले चाहिँ सहायता दिने, आफ्ना पैसा चाहिँ खर्च नगर्ने। पैसा खर्च गर्दै पो जनताको हातमा पैसा जान्छ त हो। सहायता नलिने भने होइन, तर सहायता लिँदा चाहिँ सरकारसँग भएको नगद जनतामा प्रभाव भएन। अहिले शिक्षातर्फ अर्थमन्त्रीले 1,71 करोड रुपियाँ चाहिँ नि लगानी के पैसा छुट्याउनु भएको छ र 90 लाख विद्यार्थीलाई लाभ पुर्याउँछु भन्ने भएको छ। खोइ त विद्यार्थीको हातमा के आयो त? न जुम एजुकेसन भएको छ, न डिस्टेन्स लर्निङमा जान सकिएको छ। हामीले यसो भन्न सक्दैनौँ नि त निश्चित कक्षाका विद्यार्थीलाई हामी एउटा ल्यापटप दिन्छौँ भन्न पाएको भए ल्यापटपै खरिद गरे पनि पुँजीगत बजेट खर्च हुन्थ्यो। हामीले चाहिँ नि अब स्कुलमा चाहिँ अब यो घेराबारा लाउने, कोठाहरू थप्ने होइन। अब हामीले चाहिँ भर्चुअल क्लासको निमित्त चाहिँ यो प्रविधि चाहिँ खरिद गऱ्यौँ भन्न पाए भए पनि, शिक्षकहरूलाई तालिम दियौँ यसरी जुमबाट भन्न पाए भए पनि त्यो पैसा चाहिँ खर्च हुन आउँथ्यो। यसै गरी जुन अघि नै हामीले छलफल गऱ्यौँ 8 लाख व्यक्तिलाई रोजगारी दिने भन्ने शीर्षक छ नि, त्यो शीर्षकमा पनि खर्च हुन सकेन। हामीले 300वटा स्थानीय बैङ्कको निमित्त 50 करोड रुपियाँ त त्यहाँ सेयर लगानीको निमित्त पैसा छुट्याइएको छ। 130वटा स्थानीय तहमा औद्योगिक ग्राम खोल्ने भनिएको छ। कुन चाहिँ स्थानीय तहले 130वटा स्थानीय औद्योगिक ग्रामको काम सुरु गर्यो? खोइ त। हामीले चाहिँ सिमीकोटमा बाटो पुर्याउने भनेका थियौँ। सिमीकोटतिर सेनाले कतिको बाटो खनिरहेछ। हामीले काठमाडौँ र नागढुङ्गाको बिचमा सुरुङ मार्ग बनाउने, हाम्रो कोटेश्वरको 3 कुनेमा अन्डरपास बनाउने अथवा फ्लाइओभर बनाउने, हाम्रो यो धरहरा, रानीपोखरी, सिंहदरबारको मूल गेटको पुनर्स्थापन गर्ने भनेका थियौँ। यस्ता काममा हेल्थ प्रोटोकल मानेर व्यापक रूपमा खर्च गर्न पाउने हो भने जनताको हातमा पैसा पुग्थ्यो। अहिले जहाँ पैसा खर्च गर्न सकिन्छ सुरक्षित ठाउँ छ त्यहाँ चाहिँ 22वटै मन्त्रालय का मन्त्री र सचिव, 7वटा प्रदेशका 7 जना मन्त्री र सचिव र स्थानीय तहका 753वटै पालिकाका प्रमुखहरू कसरी खर्च गर्न सकिन्छ र जनताको हातमा पैसा जान्छ भन्ने कुराको चिन्तनमा उहाँहरू अगाडि बढ्नुपर्छ। बास्कोटाजी, अघि नै तपाईँ आफैले पनि भन्नुभयो लामो समयदेखि सरकारी निकायको एउटा नेतृत्वदायी पदमा तपाईँ बस्नुभयो। वास्तवमा नीति प्रत्येक वर्ष बन्छ, यो कार्यान्वयनमा चाहिँ समस्या चाहिँ कुन ठाउँमा हुँदो रहेछ कि यो कार्यान्वयनमा जाँदैन, कार्यान्वयन सही तरिकाले हुन सक्दैन? मेरो अनुभवले के भन्छ, समस्या चाहिँ कुन ठाउँमा हुँदो रहेछ? एउटा अनुभवको आधारमा मैले सोधेको कुरा। मेरो अनुभवले के भन्छ भने जुन उत्साहले राजनैतिक नेतृत्वहरू मन्त्रीको ठाउँ पुग्नुहुन्छ त्यो मन्त्रीको ठाउँ पुगेपछि उहाँहरूले आफ्नो उत्साह गुमाउनु भएको मैले महसुस गरेको छु। एक थरी मान्छेले उहाँलाई कान फुकिदिन्छन्, मन्त्रीज्यू तपाईँले यस्तो यस्तो निर्णय गर्नुभयो भने 1 पत्रिकामा तपाईँको दुर्नामी हुन्छ, 2 अख्तियार दुरुपयोग अनुसन्धानबाट तपाईँलाई चिठी आउँछ, 3 तपाईँलाई विपक्षीले यसरी समाउँछ भनेपछि पहिला मन्त्री नै सेफ साइडतिर जान थाल्नुहुन्छ, निर्णय नगर्ने, लुकी हिँड्ने, भाइ हिँड्ने भनेपछि जुन किसिमले सङ्घर्ष गरेर नेतृत्वमा आइपुग्यो त्यो कुरो पदमा पुगेपछि चाहिँ रिफ्लेक्सन हुँदैन। दोस्रो कुरो, आफ्नो सामान्य जीवनमा रहँदा राजनीति गर्दा जे गर्छु भने सपना देख्न भएको थियो नि, त्यो कुरो चाहिँ मन्त्रालयमा आइसकेपछि जे हजुरमै व्यस्त भए जस्तो उद्घाटन गर्न मन लाग्ने, विसर्जन गर्न मन लाग्ने, मिडियामा अन्तर्वार्ता दिन मन लाग्ने, आफ्ना समाचार आए कि आएन खोजी गर्न मन लाग्ने, आफ्ना चाहिँ जुन एक प्रकार लगभग राजनीतिक दर्शन बिर्सिने जस्तो नेताहरूमा देख्छु। र तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफ्नो विषयमा गाम्भीर्यता नै नलिने, जुन विषयका मन्त्री हुनुहुन्छ त्यो विषयको जानकारी नलिने, अरू विषयको जानकारी लिने
भनौँ न एक प्रकारले वन मन्त्री हुनुहुन्छ भने वनको बारेमा थाहा नहुने, उहाँले अर्थतन्त्रको नेकपा र नेकाको राजनीति कसरी गएको छ भन्न सक्ने। अब गृहमन्त्री भयो, शान्ति सुरक्षा कुरो नजान्ने, तर चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा के भइरहेछ, ट्रम्प प्रशासनले के गर्दैछ भने जान्ने हो नि त, कुरो सिद्धियो नि त। मूल कुरो मन्त्री भइसकेपछि आफ्नो विषयको ज्ञातामा उहाँहरू चुर्लुमै डुब्नुपर्छ। त्यसको ज्ञान भएपछि बल्ल कमान्ड गर्न सकिन्छ। यस्तै गरी सचिव, महानिर्देशक, कार्यालय प्रमुख र योजना प्रमुखहरूमा पनि यही कमी देख्छु। धेरै मान्छे भएभित्र बाँचेर जाइरहनु, सबैलाई डर भनेको अख्तियारै भन्ने भयो। यो जस्तो एक प्रकारले मुलुकलाई सिद्ध्याउने मेलोमेसो केही पनि भएन। अख्तियारमा मेरा पनि आफ्नै नजिकका साथीभाइहरू क्रियाशील हुनुहुन्छ। अख्तियारको केही गलत काम होला, गलत काम नहोस् भनेर सेफगार्डको निमित्त नै बसेका हो। मुलुकमा हुन आँटेको राम्रै काम पनि रोक्न अख्तियार त स्थापना भयो होइन नि। त्यो कुरो के अख्तियारका प्रमुख आयुक्त, त्यहाँका सचिव, त्यहाँका कर्मचारीलाई जानकारी छैन र? यो अनावश्यक रूपमा यस्तो गर्ने। दोस्रो कुरो, कर्मचारी तन्त्रले त यो त 5 वर्ष भनेको त आफ्नो सौभाग्य हो नि। 3 वर्ष मुख्य सचिव हुन पाउनु त जीवनकै सौभाग्य हो। तर कसरी 3 वर्ष गुजार्न सकेला, कसरी 5 वर्ष काटेला, राम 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 राम, आज बल्ल शनिबार बित्यो, भोलि आइतबार आउँदैछ, अब चाहिँ मेरो चाहिँ 5 वर्षमा 1 वर्ष गयो, 4 वर्ष अझै बिताउन बाँकी छ भन्ने सोच राख्ने भनेको त योभन्दा हाम्रो के मुलुकको निमित्त अहित त के हुन सक्ला र? अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ वास्तवमा यो नेतृत्व, कर्मचारीको नेतृत्वमा रहेकाले आफ्ना कर्मचारीहरूलाई चाहिँ आफ्नो साथमा लिने र नेतृत्वदायी भूमिका निर्वाह गर्ने र मन्त्री लगायतका राजनीतिक नेतृत्वलाई चाहिँ यो कुरो गर्न सकिन्छ, यो कुरो गर्न सकिन्न प्रष्ट रूपमा भनिने हो, मुलुकको हितको पक्षमा जानिने हो। जस्तो मैले देखेको चाहिँ त एउटा कुरो त अहिले हाम्रो नेपालमा यही अलि पछिल्लो चरणमा कुलमान घिसिङ नै विद्युत प्राधिकरणको कार्यकारी प्रमुख भएर आएपछि त लोड सेडिङ मुक्त भयो नि त। अब हाम्रो भारत र बङ्गलादेशले बिजुली किन्छु भनेका छन्। यो वर्ष हामी 3000 मेगावाट जलविद्युत पुर्याउँछौँ भनेका छौँ। अब हामीले भारत र बङ्गलादेशसँग चाहिँ बिक्री गर्ने कुरामा हामी टुङ्गोमा पुग्यौँ त, त्यो कुरो हामीले विचार गर्न पर्दैन। सिमेन्ट उद्योगमा नेपालमा 200 वर्षको दक्षिण एसियालाई सिमेन्टको चाहिँ माग पूर्ति गर्न सक्ने क्षमता हामीसँग छ। किन भन्दा यो त निर्माणको काम त भइरहन्छ। हामीसँग डन्डी हामी उत्पादन हुन थालेको छ। हामीले डन्डी उद्योगमा, रङ उद्योगमा, रङ भनेको त के हो, हाम्रा माटो ढुङ्गा जुन कलरफुल छन् त्यसबाटै बन्छ, के त त्यसमा हामी अगाडि बढ्यौँ त। यसरी नेपालमा जे कुराको सम्भावना छ त्यो कुरामा गहिरिएर हामी राम्रोसँग गएनौँ। सोच अलि मन्त्री सचिव भने जस्तो राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वमा यो मुलुकलाई कसरी मेरो पालामा मैले के दिन सक्छु भनेर चिन्तन गर्ने कुराको कमी हुँदा मुलुकलाई अलिकति थोरै चाहिँ नि लाभ पुगेन कि भन्ने चाहिँ मलाई लागिरहेको छ। अब अहिलेको कुरा गर्दाखेरि हामी लकडाउन सिद्ध्याएर हामी निषेधाज्ञाको अवस्थामा छौँ। अब कोरोना कहिलेसम्म रहने हो कुनै निश्चित छैन। 2 महिना रहन्छ, 2 वर्ष रहन्छ, कसैलाई यो थाहा छैन। अब यसरी नै यो निषेधाज्ञा बढ्दै गयो, लकडाउन बढ्दै गयो भने यसले चाहिँ अब हाम्रो लागि के चुनौती ल्याउला आगामी दिनमा? मलाई यस्तो लाग्छ, तपाईँले भनेको जस्तो अवस्था सिर्जना नभइदियोस् भन्ने कामना गर्छु। अब अनन्तकालसम्म चाहिँ कर्फ्यू नै भइरह्यो भने त के हुन्छ र? अब उत्पादनहरू बिस्तारै घट्दै जान्छ, आर्थिक क्रियाकलापहरू घुम्दै जान्छ, मान्छेका रोजगारीहरू घुम्दै जान्छन्। मान्छेसँग केही पनि नभएपछि त उही सोमालियामा मान्छे खान नपाएर हाड र छाला मात्रै भएका फोटोहरू देख्थ्यौँ। अब एउटा बच्चा चाहिँ नि अब मृत्यु मुखमा पुरा भएर गिद्ध चाहिँ वेट गरेर बसिरहेको छ, बच्चा कहिले टिप्लाएर मैले टिपेर लैजाउँला भन्ने अवस्थामै पुगिन्छ। तर यस्तो काली लाग्दो अवस्थाको चाहिँ हामीले कल्पना नगरौँ। यो कोभिडको केही न केही यसका भ्याक्सिन निस्केलान्, यसका केही न केही चाहिँ यसको निकास निस्केला भन्ने नै विचार गर्नुपर्छ। तर यतिखेर तपाईँले सोधेको प्रश्न चाहिँ बडो मर्मस्पर्शी छ, मलाई पनि मनमा लागिरहेको छ। यतिखेर अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, हाम्रो राष्ट्र बैङ्क, मन्त्रीमण्डल साराले चाहिँ वास्तवमा यो मुलुकलाई अर्थतन्त्रलाई लयमा ल्याउने तरिका के हो त भएर उहाँहरू हर क्षण यसैमा चिन्तित हुनुपर्छ। त्यसैगरी नेपालका छात्र सङ्गठनहरू जस्तो एफएनसिसिआई छ, सिएनआई छ, नेपाल चेम्बर अफ कमर्स छ, वस्तुगत सङ्घ छ, उहाँहरूले पनि प्रस्ताव ल्याउनु पर्यो। वस्तुगत सङ्घमा जस्तो तेलका वस्तुगत सङ्घ छ, अब हामी खाने तेल कसरी आपूर्ति गर्न सक्छौँ त? उहाँहरूको खाद्यान्नको वस्तुगत सङ्घ छ, वास्तवमा चामल दाल हामी कसरी दिन सक्छौँ त? साल ट्रेडिङ छ, मैले चिनी नुन कसरी निरन्तर दिन सक्छु त? हामीसँग चाहिँ आयल निगम छ, मैले निरन्तर रूपमा पेट्रोलियम पदार्थ कसरी नेपालमा ल्याइरहन सक्छु त? होइन त, यस्तो चिन्तन गर्नुपर्छ। यतिखेर मैले बुझेको चाहिँ आर्थिक पुनरुत्थानका कार्यक्रमहरू आउनुपर्छ। मैले राष्ट्र बैङ्कले चाहिँ अहिले कोभिड-19 पछिको सानो 3टा ब्लकमा उनले चाहिँ एउटा अध्ययन गरेको पाएँ। एक प्रकारले समग्रमा अर्थतन्त्रमा के असर परेको छ, एक प्रकारले क्षेत्रगत रूपमा चाहिँ के असर परेको छ
र 5 करोडभन्दा बढी चाहिँ ऋण लिएर काम गर्नेहरूमा के असर परेको छ भन्ने उसले सानो सर्वे गरेको छ। यो बाहेक चाहिँ अर्थ मन्त्रालयले, राष्ट्रिय योजना आयोगले, एफएनसिसिआईले, सिएनआईले, नेपाल चेम्बर अफ कमर्सले, कुनै पनि वस्तुकर सङ्घले कुनै पनि योजना सार्वजनिक गर्न सकेको जस्तो मैले देख्दिनँ। यतिखेर वास्तवमा यो छाता सङ्गठनलाई भन्नुपर्ने अहिले संसारमा यस्तो यस्तो गरिएको छ, हाम्रै जस्तो अर्थतन्त्र भएको बङ्गलादेशमा, पाकिस्तानमा, भारतमा यसो गरिएको छ। जस्तो भारतकै कुरा गर्नुहुन्छ भने अस्ति मात्रै इन्डिपेन्डेन्ट डे चाहिँ मनाइयो। त्यो बेलामा चाहिँ भारतका प्रधानमन्त्री मोदीले नै उहाँले एक प्रकारले प्रष्ट रूपमा नै भन्नुभयो 1.46 ट्रिलियन अमेरिकी डलर बराबरको भारतले अब पूर्वाधारमा लगानी गर्छ, ताकि त्यो खर्च गरेपछि निजी क्षेत्रको हातमा पैसा जान्छ। अब हामीले चाहिँ मुख्य गरी भारतमा आत्मनिर्भर हुने गरी उत्पादनमा जान्छौँ, विकासमा पनि हामी आत्मनिर्भर हुन्छौँ र जसले भारतलाई संसारमा चिनाउने गरेको छ त्यसको निकासी गर्न सक्ने वस्तु हामी उत्पादन गर्छौँ। उहाँको नीतिमा कतै पनि कसरी आयात गर्ने, आयातलाई कसरी व्यवस्थित गर्ने भन्ने छैन। कसरी आफ्नै उत्पादन बढाएर आत्मनिर्भर हुने र उत्पादित वस्तु कसरी निकासी गर्ने भन्ने नै छ। त्यही सोचमा हामी पनि जान पर्छ। यसर्थ यस्तो बेलामा चाहिँ निजी क्षेत्रले पनि अब प्रष्ट रूपमा अध्ययन गर्नुपर्छ। निजी क्षेत्रले आफै सक्दैन भने यसका जानकार अर्थशास्त्रीहरू हुनुहुन्छ, विश्व अहिले त के भयो अन्तर्राष्ट्रिय विद्वानलाई पनि हायर गर्न सकिन्छ। कुन देशमा के छ यसको कम्पेरिटिभ स्टडी गरेर यस्तो बेलामा नेपाल जस्तो मुलुकले के योजना ल्यायो भने मुलुकको आर्थिक पुनरुत्थान हुन सक्छ भनेर नेपाल सरकारलाई चाहिँ सल्लाह दिनुपर्छ। यसतर्फ हामी जानै पर्छ। अब हामी कार्यक्रमको लगभग अन्तमा पनि छौँ। अब सरकार एउटा भनौँ न लामो समय अर्थको क्षेत्रमा रहिसक्नु भएको छ, सरकारलाई चाहिँ के सल्लाह दिनुहुन्छ? अहिलेको अवस्थामा हुन त धेरै सल्लाह दिइसक्नुभयो, तर बुदागत रूपमा सल्लाह दिनु पर्दाखेरि के सल्लाह दिनुहुन्छ कि अहिलेको अवस्थामा कसरी? मैले चाहिँ के भन्छु भने पहिलो कुरो त सरकारले अर्थतन्त्रको परिचायक भने पनि, अर्थतन्त्रको संवाद भने पनि, अर्थतन्त्रको मेरुदण्ड भने पनि निजी क्षेत्र नै हो। हामीले उदारीकरणको नीति अवलम्बन गरिसक्यौँ। यसर्थ निजी क्षेत्रलाई पेनिक नहुनुहोस्, सरकार तपाईँको साथमा छ। तपाईँलाई जुनै बेला अप्ठ्यारो पर्छ त्यो बेलामा सरकारले तपाईँलाई सघाउँछ भन्ने पहिला वचनम दलितरम हुनु भएन। सरकारले निजी क्षेत्रलाई ढाड दिइरहनु पर्यो पहिलो कुरो। दोस्रो कुरो, सरकारले जहाँ चाहिँ अहिले हस्तक्षेप गर्न सक्छ त्यसमा चाहिँ सरकारको पनि घाँटी हेरेर हाड्ने नि हो। त्यसमा सरकारले सहयोग गरिदिन पर्छ। जस्तो साना साना 1 लाख रुपियाँको पसल चाहिँ पुरै र्याक खाली भएको छ भने सरकारले 1 लाख रुपियाँ नै दिएर र्याक चाहिँ भरिदिनु पर्छ। साना साना किसानहरू, घरेलु उद्योग, कुटीर उद्योग, हस्तकलाहरू, आफै स्वरोजगारका उद्योगहरू नै एक प्रकारले पेनिक भए भने ती मान्छेहरू भोलि सडकमा आउँछन्। त्यस्तालाई चाहिँ तुरुन्तै सरकारले बचाइहाल्न पर्छ। त्यसमा तलमाथि केही नै गर्ने हुन्न। अर्को चाहिँ जहाँ चाहिँ निजी क्षेत्रले अलिकति काम गर्न सक्छ, जस्तो उद्योग धन्दा कल कारखानामा चाहिँ यदि त्यहाँ हेल्थ प्रोटोकल कायम गर्नको निमित्त सानो एउटा चाहिँ हेल्थ पोस्ट खडा गरिदिने, 4 जना नर्स राखिदिने, नियमित रूपमा चाहिँ नि त्यो मजदुरहरू र कर्मचारीहरूको स्वास्थ्य परीक्षण गरेर त्यही उनीहरूलाई राखेर काम लगाउन सकिन्छ भने त काम गर्न दिने। जस्तो अहिले निषेधाज्ञा जारी भएको छ, त्यस्तो बेलामा पनि उद्योगका उत्पादित सामान चाहिँ तिनलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्टेसन गर्न दिने। उनीहरूको कुनै सामान आयो, आयात निर्यात सहज रूपमा गरिदिने। भन्सार नाकामा 24 घण्टा यो 10-5 भन्ने होइन, यस्तो बेलामा राति मध्यरातमा सामान आइपुग्यो भने हामी निकासी पैठारीको जाँचपास गरिदिन्छौँ भनेर छोडिदिने। यस्तै गरी कर कार्यालय लगायतले पनि केही समय फुर्सद पनि दिने र जुन प्रक्रियाबाट उनले कर तिर्ने पुग्ने, उनले नगद बुझाउन आए पनि, उनले ब्याङ्क ट्रान्सफर गरे पनि, उनले यतिखेर चेक मात्रै चाहिँ उसले डिपोजिट गरे पनि, जुनसुकै विधिद्वारा तिरेकोलाई पनि सरकारले अर्थात् प्रशासनिक रूपमा चाहिँ सरलीकृत यो कुनै पनि प्रशासनिक शास्तिको अनुमति दिनु भएन। तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो मौद्रिक नीति अन्तर्गत चाहिँ ब्याङ्किङ प्रणालीबाट निजी क्षेत्रलाई कहाँ कहाँ अप्ठ्यारो परेको छ त्यहाँ त सहिलो बनाइदिनै पर्यो। खास गरी बिमामा, इन्सुरेन्स र ब्याङ्किङ प्रणालीमा चाहिँ एकदम सहजता दिने। किन उनको कोल्याटर राखेकै छन्। आखिर उद्यमीहरूले त त्यसै ऋण त पाएका छैनन्, ऋण फिर्ता गर्नै पर्छ, ऋणको ब्याज पनि तिर्नै पर्छ। त्यसमा जे सरलीकृत गर्न सकिन्छ अहिले कम्पेरिटिभली इन्सुरेन्स पनि ब्याङ्क पनि केही प्रफिटमै छन्। उनीहरूको नोक्सानी थोरै घटाएर भए पनि निजी क्षेत्रलाई चाहिँ त्यो ब्याङ्किङ प्रणालीमा चाहिँ र इन्सुरेन्सको प्रणालीमा सहजता दिनै पर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपालको उत्पादन नेपालीको भान्सामा, नेपालीको घरमा पुग्ने चाहिँ विधिमा हामी जानै पर्यो। त्यसमा चाहिँ कति पनि कमी हुनु भएन। अहिले सङ्गठित रूपमा भारतबाट चीनबाट चाहिँ स्याउको 1 ट्रक अथवा भारतबाट 1 ट्रक तरकारी चाहिँ सिधै काठमाडौँ तरकारी बजारमा आइपुग्ने। तर हाम्रो चाहिँ एक सालकै यो लालबन्दीमा फलेको गोलभेडा, रौतहटमा चाहिँ फलेको चाहिँ प्याज काठमाडौँमा चाहिँ नआइपुग्ने, यस्तो अवस्था हुनु भएन। त्यस्तो कुरामा सरकारले विचार गर्न पर्यो। यो सहकारीको, किसानको, मोटर
मोटरसाइकल दुध बेच्न हिँडेको किसान छ भने त्यसलाई चाहिँ हामीले चाहिँ लकडाउन छ तिमी किन हिँड्यौ, तिमी यहाँ 1 घन्टा उभियौ भन्न भएन। यो विवेक प्रयोग गर्न पर्यो प्रशासनले, होइन त? घुम्दै हिँडेको छ भने त्यसलाई 1 घन्टा उभ्याउनु स्वाभाविक हो, तर त्यही कुरोले ऊ खाएर बाँचेको छ भने उसलाई विचार गरिदिनु पर्छ। अहिले कयौँ ट्याक्सी ड्राइभरले ट्याक्सी नचलेपछि ट्याक्सीमा तरकारी बेच्न थालेका छन्। वास्तवमा त्यो ठेलगाडाले के गर्ने? ठेलगाडा चलाउने मान्छेलाई पनि सानो चाहिँ केही चाहिँ खाद्यान्नहरू बिक्री गर्छ भनेर पो सरकारले सिकाइदिनु पर्ने हो कि त? पालिकाहरूले आफ्नो आफ्नो वडामा सुरक्षित रूपमा तिमी पनि पुरै चाहिँ पिपी लगाऊ तलदेखि माइसम्म यसरी बिक्री गर, यो वडामा, यो वडाले चाहिँ तिमीलाई संरक्षण दिन्छ, बिउ पुँजी तिमीलाई दिन्छौँ, 5000 रुपियाँ दिन्छौँ, 5000 रुपियाँको सामान ल्याएर बेच र नाफा गर भन्नु पर्यो। त्यो सोच सरकारमा देखिएन, किनकि सरकारको 2 दिन पहिलेको कुरा हामी गऱ्यौँ भने होम डेलिभरी गर्ने केही मान्छेहरूलाई पक्राउ गरेर पुलिसले बाटोमा उभ्याइदिएको थियो। सम्भवतः त्यो सोच सायद सरकारमा अब छैन या सरकारले आफ्नो उसमा डेलिभर गर्न सकेका छैन। र अन्तिममा जस्तै अहिले नै हामी गरौँ, यो अब लकडाउन र यो निषेधाज्ञा कति बढाउँदै जाने त? किनकि हुन त अब कोरोना सङ्क्रमण बढै छ अहिलेसम्म। अब अहिलेको अवस्थामा कुरा गर्दाखेरि सङ्क्रमण दिनानुदिन बढ्दो छ। अब यसको के यो निषेधाज्ञा भनेर मात्रै एउटा समाधान हो या अब अरू पनि केही हुनसक्छ? किनकि अर्थतन्त्र चलायमान जनजीविका अगाडि बढाउनु पर्यो। यसमा हामीले सामान्यतः दक्षिण कोरियाबाट नै लेसन लर्न गरियो। दक्षिण कोरियाले चाहिँ उसले चाहिँ तीन किसिमका क्याटेगोरी बनायो। जहाँ चाहिँ रेड जोन छ, रेड एरिया छ, रेड ब्लक छ, जहाँ चाहिँ कोभिड फैलेको छ त्यो ठाउँमा चाहिँ मान्छेलाई इन्क्लुड गर्न दिएन, त्यहाँ चाहिँ उद्योग व्यवसाय गर्न दिएन। तर अलिकति कतै सम्भावना भएको, अलि शङ्का भएको जस्तो ठाउँलाई उसले ग्रे जोन जस्तो गरेर त्यहाँ चाहिँ सुरक्षित ढङ्गले कारोबार गर भन्यो। जहाँ चाहिँ यो कोभिड छैन त्यसलाई ग्रिन जोन भन्थ्यो। ग्रिन जोनमा चाहिँ उसले स्वतन्त्र रूपमा विचार गरेर काम गर भन्यो। अहिले नेपालमा पनि यो गर्न जरुरी छ, किन कयौँ पालिकाहरूले म ग्रिन जोनमा पर्छु, म कहाँ एउटा पनि कोभिडको सङ्क्रमित छैन भनिरहेका छन्। कुनै कुनै पालिकामा 1-2 जना फाट्टा देखेका छन्, देखेकालाई पनि उसले क्वारेन्टाइनमा या आइसोलेसनमा राखेका छन्। जनतालाई राम्रैसँग यो विषयमा जानकारी दिएका छन् भने त्यो ग्रे जोनमा पनि हामीले काम गराउन सकियो। जुन चाहिँ अलिकति रेड जोनमै पर्छ, अलिकति चाहिँ सङ्क्रमित बढी नै भएको ठाउँ छ, त्यसमा त सिल गर्ने, त्यहाँ चाहिँ एक प्रकार निषेधाज्ञा जारी गर्ने तर्फ हामी जानै पर्छ। त्यही हुनाले यो अहिले खास गरी अमेरिका, ब्राजिल जस्ता त्यहाँका राष्ट्रपतिहरूले पनि उनीहरू आलोच्य भएका छन्। कुरोको चुरो यही नै हो के त अहिले कता अब हामीले कुनै पनि आर्थिक क्रियाकलापै नगर्ने त के त खालि यो कोभिडले सिद्ध्याउँछ भनेर सारा ब्लक सधैँ चाहिने लकडाउनै गरेर नि निषेधाज्ञा जारी गरेर नि यसरी त हामी त इकोनोमिकली त हामी त जिरोमा पुगिहाल्छौँ नि, अरू देश हामीलाई जितिहाल्छ नि भन्ने त्यहाँका राष्ट्रपतिहरूको अहिले भनाइ हो। कता न कता एक प्रकारले त्यो भनाइ अहिले विश्वव्यापी रूपमा सेल भइरहेको छैन, तर पनि एक कोणबाट हेऱ्यो भने त त्यो भनाइमा आंशिक सत्य त छ नि। नेपालका निजहरूले भनेको त्यही हो, सुरक्षित भएर हामीलाई काम गर्न दिनुहोस्। यसर्थ तपाईँले अहिले पनि ट्याक्क उच्चारण गर्न भएको थियो, मैले पनि सुने। अहिले अनलाइनको व्यापार भइरहेछ, होम डेलिभरी भइरहेछ। यो निषेधाज्ञाको बेलामा यस्तो काम पनि गर्न पाइँदैन भनेर समातियो। आम मान्छे बजारमा जानु ठिक हो कि केही 2-4 जना मान्छेले होम डेलिभरी गर्नु ठिक हो त? वास्तवमा कसरी काम गर्नुपर्छ त? कसरी सुरक्षित हुन्छ? इकोनोमी पनि चलायमान हुने र कमभन्दा कम मान्छेको इन्टरफेस, कमभन्दा कम मानिसको हिडुलबाट अधिकभन्दा अधिक कारोबार हुन सक्छ भन्ने सोच त बनाउनु पर्यो नि त। यसर्थ म चाहिँ प्रहरी हुँ, मलाई आदेश पालन गर्ने हुँ, म प्रमुख जिल्ला अधिकारी हुँ, मैले निषेधाज्ञा मात्रै जारी गर्न सक्छु, म चाहिँ यो यहाँको गार्ड हुँ, मैले यहाँबाट तपाईँलाई हलचल गर्न दिन्न मात्रै भनेर प्रत्येक व्यक्तिहरू यसरी आफ्नो के भनौँ वास्तविक जे गर्नु पर्ने हो त्योभन्दा बाहिर गएर खालि कोरा कानुनको मात्रै अनुसरण गरे भने त अर्थतन्त्रलाई धक्का पुग्छ। यसर्थ हामीसँग यति थिङ्क ट्याङ्क चाहिन्छ राम्रै। मलाई त कहिलेकाहीँ के लाग्थ्यो भने त्यो पञ्चायत कालमा चाहिँ ठुल्ठुलो जुलुस भयो भने एउटा कमान्ड बन्थ्यो अरे के, गृहमन्त्री आइजिपी कहाँ बसेर अब नेपालभरि कहाँ कहाँ कसरी चाहिँ के गरी परिचालन गर्ने भन्थे अरे। अहिले हुन त उपप्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षता भएको त्यस्तै होला। एउटा चाहिँ कतै न कतै यस्तो ठाउँ चाहियो जुन ठाउँमा बसेर नेपालभरिको अवस्था हेरेर कहाँ कहाँ आर्थिक क्रियाकलाप कसरी गर्न सकिन्छ भन्ने एउटा थिङ्क ट्याङ्क गरेर बस्ने। त्यो थिङ्क ट्याङ्कहरूलाई बाहिरबाट सल्लाह पनि दिन सकिने। जस्तै कृष्णहरीजीले तपाईँले एभिन्यू टेलिभिजन यत्रो अन्तर्वार्ता दिनुभयो, तपाईँ हामी 1 घन्टा हामी कहाँ आउनुहोस्, हामी तपाईँसँग विचार लिएर के गर्न सक्छौँ भन्यो भने त्यो भेन्टिलेट गर्न सकिने हुन्छ कि त? अहिले मान्छेले लेखिरहनु भएको छ, अमेरिकाले के गर्यो, जापानले के गर्यो, कोरियाले के गर्यो, कसरी अरू मुलुकले काम गरिरहेको छ। त्यो जानकार मान्छेको अभाव त छैन। यसर्थ सबै कुरा समग्रमा एक ठाउँमा बास्केटमा सूचनाहरूलाई लिएर त्यसलाई परिचालन गरेर मुलुकको अर्थतन्त्रलाई सम्भव भएसम्म धेरै ड्यामेज हुन नदिने, लयमा ल्याउने गरी नै हामीले काम गर्नुपर्छ। अर्थतन्त्र नै डामाडोल भयो भने वास्तवमा मुलुकलाई फेरि सम्हाल्न कठिन हुन्छ। मान्छे त बाँचिएला,
कुरो उठ्या छ, चल्ला पहिला कि कुखुरा पहिला भने जस्तो, ज्यान जोगाउने कि अर्थतन्त्र जोगाउने भने जस्तो। यो त कस्तो भने यो त छान्नै मिल्दैन के, यो त सबै कुरो नै बराबर छ। अब कृष्णहरिजीलाई तपाईँलाई हात तपाईँको जोगाउने कि खुट्टा जोगाउने भन्यो भने त हातको फङ्सन र खुट्टाको फङ्सन फरक छ। मलाई हात पनि जोगाउनु परेको छ, खुट्टा पनि जोगाउनु परेको छ। यस्तो अर्थतन्त्र पनि जोगिनु पर्छ, मान्छेको जिउ पनि जोगिनु पर्छ। यसको बिचको सन्तुलन खोज्न पर्छ। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा र हामी छलफल गर्दैथ्यौँ देशको अर्थतन्त्रको वर्तमान अवस्था, आगामी चुनौती र सम्भावित समाधान लगायतका विषयमा। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।